गरी पूर्वाञ्चलका साहित्यकार अझ उहाँलाई यसो भनौँ, पूर्वाञ्चल भन्दा पनि देशव्यापी रूपमै प्रख्यात कमाइसक्नुभएका साहित्यकार विभस पोखरेलज्यूलाई अतिथिको आसनकरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी धन्यवाद। त्यसै गरी आकाश गङ्गा साहित्यिक मञ्च उदयपुरका सल्लाहकार तथा साहित्यकार पुण्य कार्कीज्यूलाई पनि आसनकरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। त्यसै गरी आकाशगङ्गा साहित्यिक मञ्चकै सल्लाहकार तथा साहित्यकार रमेश रुकाज्यूलाई पनि आसनकरण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। आकाशगङ्गा साहित्यिक मञ्चका सल्लाहकार तथा आर्थिक कर्मी विरज बाबु साईलाई आफ्नो हार्दिक अतिथिको आसनकरण गरिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्दछु। शैलेन्द्र खतिवडाज्यूलाई पनि
अतिथिको आकर्षण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बलुवा टाइम्सका प्रतिनिधिलाई पनि अतिथिको आकर्षण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हलेसिएसएनका प्रतिनिधि अमृत दिदीलाई पनि आफ्नो अतिथिको आकर्षण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धन्यवाद। यो हाम्रो पहिलो चरणको कार्यक्रम आसन ग्रहण करिब करिब अन्त्य भएको छ र केही पछाडि अतिथिहरू बाँकी रहनु भए फेरि पनि हामी आसन ग्रहणको क्रममा फर्कनेछौँ र कार्यक्रमको दोस्रो चरणतर्फ म लागिरहेको छु र यो कार्यक्रमको दोस्रो चरणमा ब्याज कोठा आदत ओढाएर प्रमुख अतिथि अतिथिहरूलाई स्वागत गरिदिनुको लागि हार्दिक अनुरोध गर्छु। म फेरि यही क्रममा भनिन गइरहेको छु, बरुवा क्याम्पसका क्याम्पस प्रमुख जङ्गबहादुर खड्काजीलाई पनि आफ्नो अतिथिको आमन्त्रण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। धरतीको छाती ज्योतिले पोती उदयपुरको हाम्रो रुखो भूमिलाई पनि साहित्यपूर्वक भूमिमा रूपान्तरण गर्नको निम्ति र सृजनशीलता त्यो बस्ती र मनहरू जन्माउनको निम्ति हाम्रो एकता भइरहबद्ध भइरहँदाखेरिको एउटा सङ्घर्षशील मेरा मित्र भूमिराज मरुभूमि, उहाँलाई धेरै धेरै धन्यवाद। आजको यो हामीले उदयपुर जिल्लाकै प्रथम र ऐतिहासिक साहित्यिक कार्यक्रम भनेर सम्बोधन गरेका छौँ र यो कार्यक्रम हामीले अरू कार्यक्रमभन्दा एकदम बेगल पृथक फरक र नौलो अनुभूति दिने खालको कार्यक्रम भनेका छौँ। यति बेला नेपाली साहित्यको गजल विधाको त्यो रसवादन गर्ने हामी त्यो आशाको घडी पर्खिरहेका छौँ, अब त्यो समय लामो छैन। त्यसो भएको हुनाले
हामी विशेष गरी साङ्गीतिक प्रस्तुतिहरू पनि केही केहीमा गजलीय साङ्गीतिक प्रस्तुतिहरूतिर छौँ र सँगसँगै हाम्रो जीवनले भोगेका अप्ठ्यारा चुनौतीहरूलाई अन्तर्मनको वेदनाबाट साहित्यिक कलमहरूले प्रस्तुत गरेको त्यो रसलाई हामी ग्रहण गर्ने त्यो सन्दर्भ पनि यो बेलुकाको ढल्दै गरेको सासको सँगै हामी उत्तर प्रतीक्षा गरिरहेका छौँ। आदरणीय दाजु, आदरणीय साहित्य गुरु, गजल गुरु दाई ज्ञानवर्धन पौडेलज्यूलाई आफ्ना एउटा गजल वाचन गर्दै र सँगसँगै यो अगाडि रहेको मनमन मयमपत्तीलाई पनि सञ्चालन गरेर यो कार्यक्रमको गान गरिदिनु आग्रह गर्न चाहन्छु। यो मयमपत्ती सघाउँदै आफ्नो एउटा मात्रै गजल वाचन गरिदिनु होला। यथास्थानमा बसिसकेपछि फेरि उहाँको दुईटा गजल वाचनहरू हामी सुन्नेछौँ। उहाँको व्यक्तिहरू त्यो गजलका समय पछि भएको त्यो समयहरूलाई फेरि हामी अहिलेको लागि यो मयमपत्ति प्रजनन गर्दै आफ्नो एउटा गजलका शेर वाचन गरेर यो कार्यक्रम उद्घाटन गरिदिनु म आग्रह गर्न चाहन्छु। पहिचान राख्नु, जारी तिम्रो उडान राख्नु, नभेटिए कोही तिमीलाई चिन्ने, नभेटिएला कोही तिमीलाई चिन्ने, चिनेर होइन बढेमान राख्नु, चिनेर होइन बढेमान राख्नु, कायम राख्नु पहिचान राख्नु, ओढ्न छाडी दुःखमा सिरक, ओढ्न छाडी दुःखमा सिरक, त्यो भने दारीमा आगो टिक्दैन जुङ्गा ध्यान राख्नु, लाग्यो भने दारीमा आगो टिक्दैन जुङ्गा ध्यान राख्नु, कायम आफ्नो पहिचान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, बोल्न जाने जिब्रोमा अमृत, नजाने विष ज्ञान राख्नु, बोल्न जाने जिब्रोमा अमृत, नजाने विष ज्ञान राख्नु, कायम आफ्नो पहिचान राख्नु, कात्रोमा गोजी हुँदैन हेर, कात्रोमा गोजी हुँदैन हेर, डिग्रीमा किन इमान राख्नु, काक्रोमा गोजी हुँदैन आएर डिग्रीमा किन इमान राख्नु, कायम राख्नु पहिचान राख्नु, मन्दिर होस् गाउँ बाहिरै, मन्दिर होस् गाउँ बाहिरै, बस्तीभित्र ध्यान राख्नु, बस्तीभित्र ध्यान राख्नु, कायम राख्नु पहिचान राख्नु, जारी ध्यान राख्नु। धन्यवाद। बाकी गजल पठाइ गजलका अगाडि जाने साहित्य नगर पौडेलजीलाई उपस्थित सम्पूर्ण र दर्शकी दाजुभाइका दिदीबहिनीहरू हामीले मान्नुपर्ने सँगसँगै सम्पूर्ण अतिथिज्यूहरू, अब यस कार्यक्रम अझ अगाडि बढ्ने सन्दर्भमा यस कार्यक्रमको औचित्य सँगसँगै दुई शब्द चाहिँ आफ्ना केही गजलका शीर्षण चाहिँ दुई शब्द चाहिँ यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दाजुभगिनीहरू, आदरणीय गुरुआमाहरू सँगसँगै हाम्रा अतिथिज्यूहरूलाई स्वागत गरिदिनु हुन दुई शब्द मन्तव्यद्वारा आफ्नो गजलका शेयरद्वारा स्वागत गरिदिनुको निम्ति हाम्रो यस साँगा सुन्दर साहित्यिक मञ्चका संस्थाको उपाध्यक्ष श्री सुभाष साम्बगीज्यूलाई मैले सूचना दिन चाहन्छु। यस कार्यक्रम मोदी जयन्तीको अवसर माझी यो संयुक्त गजल साल 2068 सभाध्यक्ष महोदय, प्रमुख अतिथि दाजु ज्ञानबाबु पौडेल दाजु, अन्य अतिथि दाजुहरू जो चाहिँ विराटनगरबाट लगायत अन्य बाहिर ठाउँबाट खोटाङबाट आजको यस कार्यक्रमकै लागि भनेर यो गर्जीको मौसममा यसरी त्यति परपरबाट आइदिनु भएको छ, उहाँहरूलाई सर्वप्रथम त म स्वागत गर्न चाहन्छु। आजको यो माहौल, आजको यो कार्यक्रम आयोजना गर्ने यो संस्थाको पृष्ठभूमि त्यति लामो छैन, सम्भवतः उदयपुरमा
हाम्रो अग्रज स्रष्टाहरू भनौँ आज यस मञ्चमा आशिष हाम्रो अग्रज दाजुहरू पुण्यकार्की भागवत राउत जोतारे दाइबा विदेश बाबुसाई गोपाल कृष्ण लगायतका दाजुहरूको पहलमा अगाडि जुन किसिमको कार्यक्रम सृजना र समीक्षाको जुन किसिमको साप्ताहिक श्रृङ्खला सुरुवात गरिएको थियो विविध कारणले पछिल्लो समयमा आएर त्यो कार्यक्रम चाहिँ त्यतिकै अबुद्ध हुन पुग्यो र त्यसलाई फेरि पछ्याउने त्यसलाई फेरि निरन्तरता दिने क्रममा यो आकाशका साहित्यिक मधुदेवपुरको स्थापना भएको र लगभग दुई वर्ष भयो यो संस्थाले साहित्यको क्षेत्रमा केही गरौँ उदयपुर रूपमा पनि केही गरौँ भन्ने मनसायले समर्थ गरिरहेको छ। हुन त यो उदयपुर जिल्ला प्राज्ञ कृष्ण सायरी जन्माइसकेको जिल्ला हो, त्यही पनि त्यत्रो धेरै कृषि माग्नुपर्ने त्यत्रो धेरै उपलब्धि गरिएको छ उदयपुरमा जस्तो अलिक कमै लाग्छ। हुन त उपलब्धि भएका छन्। आज यस कार्यक्रमलाई माया गरेर पाल्नुभएका सम्पूर्ण महानुभावहरू अतिथि गर्नलाई म यो कार्यक्रममा आत्मादेखि हामी स्वागत गर्न चाहन्छु। हस् धन्यवाद। बाँच्नु पनि यी गजलहरू मेरै जिन्दगीका साँच्नु पनि यी गजलहरूमा देख्ने बाँच्नु पनि यी गजलहरू मेरै जिन्दगीका साँच्नु पनि यी गजलहरू नभेट्नु भन्छु फगत शब्द निस्कन्छ कतै बजिने घरको खाँचो यी गजलहरू देवसीमा देख्ने बाँच्नु यी गजलहरू मेरै जिन्दगीका साँच्नु यी गजलहरू यही गजलमय साथमा आज हामी रमाउनुको निम्ति यो गायिकाको सिरियलमा हल्दै गरेको साँझलाई उखार नै अनि हामी चाहिँ मन्त्रमुक्त हुँदै बसेर यो समयलाई प्रतीक्षा गरिरहेका छौँ। धेरै धेरै धन्यवाद कार्यक्रमका हाम्रा यस संस्थाको संस्थापक उपाध्यक्ष शिवानन्द पटेलज्यू र सँगसँगै मैले उद्घोषण गर्दा गर्दै एकचोटि फेरि धन्यवाद दिनुपर्छ हाम्रो अफिसियल मिडिया रेडियो दुर्गा त्यसै गरी उदयपुर एफएम मुलुक राष्ट्रिय दैनिक जसले यस कार्यक्रमलाई सञ्चालन गर्न अफिसियल मिडिया तथा प्रचार प्रसारको सहायक भूमिका निर्वाह गर्नुभएको छ। हाम्रो अब अर्को कार्यक्रम सम्मानको कार्यक्रम रहेको छ र यो सम्मान गरिदिनु हुन सम्मान गरिदिनु हुनको निम्ति हाम्रा यस आकाशगङ्गा साहित्य मन उदयपुरका प्रमुख सल्लाहकार श्री पुण्यकार्कीज्यू मलाई उदयपुरको यो साहित्यिक भूमिलाई नेतृत्व गरिरहनु भएको छ र सँगसँगै